मान्छे को माया ले काती फरा पर्द छा जिन्दगी एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा। अत्यन्तै सुमधुर साङ्गीतिक कोशीले तपाईँले सुन्नुभयो श्रोता। कार्यक्रम पाइलामा हामी जीवन सङ्घर्ष र सफलताका विषयमा कुराकानी गर्छौँ। आज कार्यक्रम पाइलामा म त्यही इन्टरभ्यूलाई निरन्तरता दिन्छु जुन अत्यन्तै प्रेरणादायी, ऊर्जाशील र अत्यन्तै सङ्घर्षमय र जीवनमा धेरै पाठहरू सिकाउनको लागि, जीवनमा केही गर्नेहरूका लागि सङ्घर्षमय पाठ सिकाउने अत्यन्तै राम्रो इन्टरभ्यू थियो र सुन्न मन लाग्दा लाग्दै रोकियो। अर्को हप्ता कहिले आउँछ भनेर धेरैले गुनासो पनि गर्नुभयो र धेरैले प्रतीक्षा गरिराख्नु भएको छ। धेरै कुराकानी नगरिकन म यो इन्टरभ्यूलाई नै अगाडि जोड्छु। सुनसरीका प्रमुख जिल्ला अधिकारी साथै वरिष्ठ साहित्यकार मोहन चापागाईसँगको यो एकदमै ऊर्जामय कुराकानीको दोस्रो भागलाई म अगाडि बढाउँछु। हजुरले एरेन्ज म्यारेज गर्नुभयो, अब कामको सिलसिलामा यहाँ विभिन्न ठाउँहरूमा घुम्नुभयो, त्यति बेला आफूलाई कोही मन परेको थिएन? यो कुनै जमानामा तपाईँले भन्छु नडाटिकन। अब मेरो युवाकालमा चाहिँ मैले पनि लभ लेटर धेरै लेखेँ। मैले धेरै चाहिँ एकजना मैले पोस्टमा यहाँले भन्नुभएको थियो एकदम धेरै सोझो थिए, लजाउँदा पनि लजाउँदै अलिकति लजाउने स्वभावको थिए भन्ने कुरा पनि भन्न सक्दिन्थे। अन्तर्मुखी स्वभावको थिए, अन्तर्मुखी स्वभावको थियो। कसरी लभ लेटर चाहिँ लेख्नु भयो त अनि? यस्तो हुँदछ, मैले होइन भने नि त कुनै काममा लागेपछि लागेको लागे नि म धेरै त्यो हिसाबले प्रेम त्यो समयले गऱ्यो होला नि त मलाई त अहिले पनि म सम्झिन्छु। कस्तो बेलामा लेख्नु भएको लभ लेटर चाहिँ? कलेजमा? कलेजमा होइन, कलेजमा पनि कलेजमा भन्दैछु म। पहिला त कलेजमै भनौँ मैले, अब कलेजमा हो वास्तवमा। म त टिचरबाट जो छानिएर कलेजमा पढ्न गएँ नि त, बिरेन्द्रमा गएँ। बिरेन्द्रमा गएपछि चाहिँ नि एकजना हाम्रो सँगै पढ्ने सहपाठी भनौँ त्यो अघि, त्यो चाहिँ नि लभ नै अब सिनेमा हेर्न जाउँ भन्थे कि हामीलाई, सिनेमा हेर्न जाउँ भन्थे त आफूलाई सिनेमा हेरेर मलाई असाध्य मन नलाग्ने क्या, धेरै मन नलाग्ने मलाई चाहिँ नि, त्यति रुचि नहुन्थ्यो। अब तर एकजना चाहिँ हुनुहुन्थ्यो सुशीला श्रेष्ठ भन्ने नाम पनि भनिदिन्छु तपाईँलाई मलाई, तर ऊ चाहिँ नेवारकी छोरी हो, हेर्नुहोस् नेवारकी छोरी हो, उसको घरमा पनि बसेर खाएको छु मैले, गएको पनि छु। वास्तवमा उसँग चाहिँ नि मेरो लाइफ चाहिँ एरेन्ज गरे भए ऊ पनि टिचर म पनि टिचर अनि ठिकै हुन्थ्यो होला भन्ने कुरा पनि मैले सोचेको थिएँ। मनमा त्यस्तो आयो? आएको थियो, आयो आयो, त्यो आयो त्यो आयो, तर डिपली चाहिँ भएन। मैले पनि त्यो बेला त व्यक्त गर्न सकिनँ है, सकिनँ। अब पढाइ सिद्धिहाल्यो अनि त्यस पछाडि म हिँडिहालेँ त्यहाँबाट, अनि हिँडिआएपछि मेरो घरमा आएपछि त बिहा गर्नुपर्छ भन्ने कुरो भयो नि त घरमा आएपछि। अनि मैले आमासँग चाहिँ बुवासँग चाहिँ डराउँथेँ म अलि खुलेर, भने आमासँग चाहिँ अलिकति खुलेर कुरा गरेँ, आमा अब यस्तो यस्तो भयो, अब चाहिँ नि मैले के फरक पर्छ त भन्ने, मैले नेवारी भने के फरक पर्छ त भन्ने हिसाबले गरेको गरेको हो। अनि आमाले त्यति चाहिँ राम्रो जवाब दिनुभएन, अनि त्यस पछाडि आमाले त इन्डिकेसन भएपछि मैले त्यो छोडेँ। छोडेपछि कता कता म एकपल्ट के कामले गएको थिएँ उसकै घरमा गएँ, म सम्मोहन भनौँ न, त्यो के आकर्षण थियो, अज्ञात आकर्षण एउटा चाहिँ केले तानेको थियो, गएँ कुराकानी गरेँ। तर अब उसले पनि होइन ठिकै छ त अब घरमा कुराकानी गरौँ, मेरो बुवा आमासँग कुराकानी गरौँ, त्यो भयो भने त सबैले स्वीकार गर्नु ठिकै छ भन्नुभयो मन पराउँछु भनेर उसले इन्डिकेसन गर्यो, इन्डिकेसन गर्यो। तर उसको विचार चाहिँ के हो नि, बिरगन्जमै बस्नुपर्छ भन्ने खालको, तर मेरो त बिरगन्जमा बस्ने थिएन नि त हजुर, त्यो एउटा कुरा भयो। त्यसपछि मैले त्यो च्याप्टर क्लोज गरिदिएँ, मैले त्यो डिप्ली गइनँ। त्यो जब म त्यहाँबाट पढेर म गाउँमा आएँ नि त, मैले चाहिँ के भने एउटा पढेकै चाहिँ नि बिहा गर्नुपर्छ भने मेरो दिमाग कसरी सेट भयो, सेट भयो क्या, म त ठुलो योग्यता हासिल गरेँ भनेर मलाई लागेको छ क्या। अनि पढेको गाउँमा त पढेको केटी नहुने फेरि, अनि एकजना थियो पढेको केटी चाहिँ थियो मास्टर गर्ने, अनि मैले धेरै चिठी लेखेँ हेर्नुहोस् त उसलाई, उसलाई धेरै चिठी लेखेँ। अहिले त मलाई चिठी एउटा भए त म एउटा किताबै हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि चिठी लेखेँ, अनि त्यो केराबारी मनको केराबारी भन्ने ठाउँमा पनि मैले त्यो जाहिर गर्दा पनि एउटा छैन मलाई, त्यो नाम त बिर्सेँ मैले, उसलाई पनि मलाई मन लाग्यो। म त्यो यति कस्तो साहस आएको मलाई, हेर्नु न, त्यो केराबारीमा बस्दाखेरि त त्यो जुन म सिधै गएर उसको बाबामा गएर सिधै चाहिँ कुरा गरेको लेखेको थिएँ, कुनै अर्को मान्छेलाई दिएँ चिठी भनेर भने, त्यो मान्छे मलाई जिस्क्यायो, चिठी पनि हात पारिदियो भने, तर पोजिटिभ जवाब त्यो पनि आएन हेर्नु, चिठीको रिप्लाई आएन, रिप्लाई आएन भने चाहिँ नेगेटिभ हो नि त। तर म सबै चिठी लेख्न चाहिँ असाध्य लेखेको मान्छे, तर चिठीबाट कहिले पनि पोजिटिभ रिप्लाई नआएको मान्छे है म, फेरि अब जस्ट विवाह भन्ने कुरामा लेखा त हुँदो रहेछ। अनि डिरेक्ट अब बाबुआमा भएको ठाउँमा गएको चाहिँ उहाँलाई उहाँसँगै
केराबारीमा उसको बाबासँग प्रस्ताव राख्न गएको के म गएछु त कसरी साह मलाई भने त्यस पछाडि उनीहरूले विचार गर्छु के सोध्छु भनेर भने तिमी चाहिँ त्यही ठाउँमा बस्यौँ म सुब्बा थिएँ त्यतिकै सक्यो हामी फेरि त्यहाँबाट जागिसकेपछि हिँड्यौँ त त्यहाँबाट पछि चाहिँ त्यो केटी चाहिँ नि के सुत्केरी डेलिभरी केसले नै एक्सपायर भयो भन्ने कता सुने हो मैले सुने त्यो द्याट इज द स्याड न्युज अहिले उहाँ त्यो सुशीला भन्ने श्रेष्ठ जो हुनुहुन्थ्यो कहाँ हुनुहुन्छ थाहा छैन यहाँलाई थाहा छैन त्यो एउटा चाहिँ अध्याय समाप्तै भयो सक्यो अब बिरगञ्जमा गएर कुनै गएर मैले चाहिँ नि माइथान नजिकै घर थियो होइन सोधखोज गऱ्यो भने त वास्तवमा त्यो त नयाँ एउटा चाहिँ इतिहासको पुनरावृत्ति हुन्थ्यो होला जस्तो लाग्छ जस्तो अब ड्याडी मम्मले पनि खासै रेस्पोन्स नगरे पनि आफूले त मन पराएको यहाँ भगाएर लैजाउन त भने जस्तो आयो लागेन त लागेन त्यो म त इमान्दार थिएँ इमान्दार थिएँ त्यो कुनै अब बुवा आमाको आदेश पालन गर्नुपर्छ नचाहिने बाटो जानु हुँदैन अब मेरो कारणले बुवा आमालाई बेखुसी पनि पराउनु हुँदैन के मनपर्छ आफ्नो श्रीमतीको असाध्य लाग्छ उनको असाध्य डेडिकेसन असाध्य उनको चाहिँ डिभोसन अब वास्तवमा मलाई कहिले लाग्छ जुन 41 सालमा उनले मैले बिहा गरेँ मेरो जागिर भएको र उनीसँग बिहा गरेको उनीसँग बिहा गरेपछि नै मेरो भाग्य त्यही भएको उनी चाहिँ मलाई के भनेदेखि उनी पनि हट्टी खुसी भएको अनि लागेको कुरा मलाई असाध्य भने अनि कुनै कुराहरू पनि चाहिँ नि लाग्यो भने यसो गर्नुपर्छ भने उनले भनेपछि म उनलाई काट्न नसक्दिनँ भनेपछि यहाँको सफलताको एउटा मेरो सफलताको श्रेयमा श्रेय सफलताको श्रेय उनलाई पनि दिन्छु म मेरो बुवामा हो बुवामालाई पहिलो श्रेय दिन्छु त्यस पछाडि मेरो अर्धाङ्गिनी मेरो दुर्गाजी जुन उनलाई म चाहिँ नमन गर्न चाहन्छु हजुर दुईवटा छोरा छन् भन्नुभयो छोरालाई चाहिँ के बनाउने योजना छ ऊ त भइसक्यो नि त ऊ त कम्प्युटर इन्जिनियर भइसक्यो अब उसको चाहिने सिद्धिने क्रममा छ सिद्धि लागिसक्यो अर्को 12 चाहिने ऊ मेडिकल चाहिने एमबिबिएसमा इन्ट्रान्सको लागि ट्राई गरिरहेको छ मैले चाहिँ भनेको छु अब अहिले डक्टर मात्रै ठुलो मान्छे हुने इन्जिनियर मात्रै ठुलो मान्छे हुने भन्ने चाहिने हुँदैन जुन विषयमा जसरी सफलता प्राप्त गर्न सकिन्छ जे गरे पनि डान्सर भए पनि त राम्रो गरे पनि त भइहाल्यो नि सिङ्गर भए पनि त राम्रो गरे भइहाल्यो नि एउटा आर्टिस्टले पनि त राम्रो कला राम्रोसँग गरे पनि भइहाल्यो जस्तो यहाँले प्रशासनिक क्षेत्रमा यहाँको पिताले पनि फर्स्टमा स्टार्टिङमा गर्नुहुन्थ्यो भन्नुभयो त्यही एउटा वंशानुगत रूपमा चलेर यहाँसम्म आए कि अथवा के लाग्छ त्यो पिता नभइदिएको भए आफू हुन्थ्यो कि हुन्थेन कस्तो लाग्छ सुखद संयोग भन्छु म जिन्दगीलाई मेरो पालामा यो विषय पढेर जुन हाम्रो अहिले प्लानिङ हुन्छ नि त मेरो छोरालाई यस्तो बनाउँछु भनेर तर त्यो अब छोराको रुचि पनि सबैले बुझ्नुपर्छ छोराछोरीको होइन अब लादेर मात्र हुँदैन भन्छु मैले चाहिँ नि जे जुन क्षेत्रमा लागे पनि राम्रो गर्नुपर्छ अब मेरो पालामा त मैले भनिहालेँ नि त मलाई त यसै यो पढेपछि त यस्तो हुन्छ कसैले भनेको पनि होइन मेरो त सबै यो भगवान्को सफलता हो भगवान्ले मलाई यो चाहिने यो धरतीमा जन्म दिनुभयो मैले यो धरती टेक्न पाएँ यो धरतीप्रति म नमस्कार गर्न चाहन्छु भगवान्ले मलाई जुन शक्ति दिनुभएको छ म शक्ति त्यही सामर्थ्य त्यही चाहिने इनर्जी बोकेर अहिले म यहाँसम्म पुगेको छु म जहाँ भए पनि मैले जागिरमा मेरो नोकरीमा म सफलता प्राप्त गरिएको छु यहाँले त यो लोकसेवा सम्बन्धीको किताब पनि मैले निकाल्नु भएको छ यहाँले जस्तो यो सरकारी क्षेत्रमा अहिले धेरैजना एउटा सरकारी जागिर अझै पनि खाने जुन होड छ यो चलिरहेको छ यहाँ त निष्पक्ष हुँदैन जस्तो नाम निकालिसके पछाडि नि इन्टरभ्यूमा चाहिँ पैसा माग्नुहुन्छ यति धेरै भन्ने खालको कुराहरू धेरै आउँछन् यो कुरा कतिसम्म सत्य हो डोन्ट बिलिभ द्याट म्याटर त्यो कुरामा विश्वास नगरोस् भन्न चाहन्छु म अरू अब अहिले यस्तो छ नि त लोकसेवा यदि गरिबका छोरा म पनि गरिबको छोरो नि त हो नि म जस्तो यदि लोकसेवा आयोग भन्ने एउटा संस्थामा चाहिँ निष्पक्षता हुँदैन थियो समानता हुँदैन थियो र योग्यताको चाहिँ योग्यताको आधारमा चयन गर्ने प्रणाली हुँदैन थियो भने म पनि किसानको छोरो नि त म पनि त गरिबको छोरो नि त म यो स्थानमा कसरी पुग्छु म नै एउटा प्रमाण हो अब लिखितमा डबल कोड हुन्छ हामी डिकोड भन्छ हामीहरू लोकसेवा त सिस्टमले चलेको छ धेरै एकदम सुदृढ एकदम साइन्टिफिक प्रणाली छ अहिले त अनि डिकोड हुन्छ डिकोड भनेको दुईपल्ट कोड हुन्छ हेर्नुहोस् तपाईँको सिम्बल नम्बर कति हो र त्यो तपाईँको कपी कहाँ पुग्यो कसले जाँच्दैछ भन्ने कुरा पनि थाहा हुँदैन र तपाईँ लिखितमा एकदम धेरै नम्बर ल्याउनु भएको छ भने पनि तपाईँ पास भइहाल्नुहुन्छ अब तपाईँ यदि चिनेकै मान्छेमा तपाईँको मान्छे चाहिँ इन्टरभ्यूमा परेको छ भने पनि त्यो इन्टरभ्यूमा पनि अन्तर्वार्तामा के हुन्छ भने म्याक्सिमम् यति नम्बरसम्म दिने मिनिमम यति नम्बरसम्म दिने भन्ने एउटा चाहिँ नि त्यहाँ चाहिँ एउटा मार्किङ एउटा बनाएको हुन्छ निष्पक्षता समानता योग्यताको आधारमा सरकारी सेवामा जुन चयन छनौट गर्ने प्रणाली यदि छ भने लोकसेवा आयोगमै छ
यहाँले काम गर्नुभएको त्यो सुरुवातीको अवस्था र अहिलेको जुन काम गर्ने सरकारी अवस्थामा कति फरक छ? धेरै परिवर्तन छ, धेरै चुनौती पनि छ। अब धेरै परिवर्तन छ नि, समय सबभन्दा महत्त्वपूर्ण शिक्षक त समय हो नि त। समयले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ। अब हामीले पहिला चाहिँ नि डेमोक्रेसी भनेका थियौँ, अहिले लोकतान्त्रिक गणतन्त्र भनेर चाहिँ समयले, त्यो समयले नै परिवर्तन गरायो। परिवर्तन दुई किसिमले हुन्छ, एउटा हामीले चाहेको परिवर्तन, अर्को चाहिँ कतिपय कुरामा हामीले परिवर्तन चाहेका हुँदैनौँ तर समयले हुत्याएर त्यो परिवर्तन लैजान्छ। त्यस कारण समय नै बलवान हुन्छ, समयअनुसार सबैले चल्न सक्नुपर्छ। र पहिला चाहिँ कस्तो भने पुरातन तुरन्त प्रशासन भन्ने कुरा पनि, अब कर्मचारीहरू पनि पुरातन खालका थिए, तन धेरै परिवर्तन भएको छ, जनतामा चेतना आएको छ, मिडियाहरूले चाहिँ धेरै वाच गरेको छ, निगरानी गर्ने निकायहरूले सबैले निगरानी गरेको छ, अब पारदर्शिता चाहिँ गर्नुपर्ने छ, उत्तरदायित्व वहन गर्नुपर्ने छ, सूचनाको हक छ, चाहिँ सुशासन कायम गर्नुपर्ने छ। र त्यस कारणले पहिलाको जस्तो पुरातन संस्कार बोकेर पुरातन कार्यशैली अनुशासनहीन भएर एउटा कोठामा बसेर नीति नियम बनाउने, एउटा कोठामा बसेर चाहिने एउटा लुकेर काम गर्ने, फाइलहरू लुकाएर काम गर्ने, अनावश्यक फाइदा लिने, जनतालाई दुःख दिने, त्यो चाहिने अहिलेको समयमा अहिलेको सन्दर्भमा समयानुकूल हुन सक्दैन। अहिलेको समयानुकूल भएर निष्पक्ष हुने, उत्तरदायित्वपूर्ण वहन गर्ने, पारदर्शिता अप्नाउने, सूचनाको हक चाहिने, सूचना हकलाई चाहिने परिपालना गर्ने, मानवाधिकारको प्रत्याभूति गर्ने, सुशासन कायम गर्ने, जनतासँग नजिक रहेर काम गर्ने, म पनि जनता हुँ, जनताले नै दिएको पैसाबाट मैले पनि तलब खाइरहेको छु, यो पद चाहिँ जनताले नै दिएको हो, यो कुर्सी जनताको हो, यो ओहदा मेरो दर्जा चाहिँ जनताको हो र जनता नै मेरो लागि सर्वोपरि हुन् र जनता पिपुल ओरिएन्टेड सर्भिस मैले दिनुपर्छ, जनमुखी भएर काम गर्नुपर्छ भने जुन भावनाले हामी जुन आदर्श मूल्य मान्यता बोकेर काम गर्छौँ, जो यसरी त्यसरी नै काम गर्छ त्यही नै असल प्रशासक हो, असल चाहिने कर्मचारीमा हुने गुण हो भने। हजुर, यहाँले अघि पनि भन्नुभयो कति श्रीमतीहरू चाहिँ मेरो घरमा यस्तो खालको समस्या छ भनेर आउँछन् भनेर, होइन? अहिले पनि हाम्रो नेपाली सोसाइटीमा, यो समाजमा धेरै श्रीमान र श्रीमतीमा एकदमै ठुलो विभेद छ, यो के कारणले गर्दा हुन्छ, यहाँलाई के लाग्छ? अब यस्तो छ, अब एउटा चाहिँ के भने, अब अहिले पनि कस्तो भयो भने समाज नैतिकता भन्ने चाहिँ गुमायो सबै कुराहरू, नैतिकताको अब इथिकल भ्यालु भन्छौँ नि हामीहरू, अब नैतिकता भने त पैसाले किन पाइन नि त, पैसाले नैतिकता किन पाइन्न? अहिले के भयो भनेदेखि व्यक्ति पनि नैतिकताको रास हुँदै गयो। नैतिकता गुमाएर भयो भने छिटै कमाउनु पर्ने, छिटै सम्पन्नता हासिल गर्नुपर्ने, लोकलाज पनि केही नमान्ने, अनि सुखशैल गर्नुपर्ने, धर्म र इमान पनि बिर्सने, संस्कार भन्ने कुरा बिर्सने, संस्कृति भन्ने कुरा बिर्सने, आफ्नो दायित्व बोध के हो भन्ने कुरा बिर्सने भएको हुनाले समाज नै भ्रष्ट भएर गएको छ। भ्रष्ट भएर गएको हुनाले अब म कहाँ त कति केसहरू आउँछ हेर्नुहोस्, अस्तिको दिन मात्रै मैले श्रीमानले हेला गरेका महिलाहरू, श्रीमानले खाना लाउन नदिएका, सौता हालेका, अंश नदिएका, त्यस्तो खालका सातजना महिलाहरूलाई मेरो अध्यक्षतामा 15,000 रुपियाँ चाहिने दिने, उनीहरूलाई एउटा सानो पेसा गरोस्, चिया पसल थापोस्, एउटा नाङ्ले पसल थापोस्, केही यसो सानो व्यापार गरेर आफ्नो खुट्टामा उभियोस्, अर्को व्यवस्था नहुन्जेल, त्यो निर्णय गरेँ। त्यो हिसाबले म त यो महिलाहरूको आँसु देखेर पनि असाध्यै मेरो आँसुबाट द्रवित, मेरो चाहिँ म मेरो हृदय नै द्रवित हुन्छ, म भावियल हुन्छु र मैले पनि ती महिलाहरूको चाहिँ व्यथाहरू, पीडाहरू, कथाहरू चाहिँ नि कुनै पत्र पत्रिकामा, कुनै चाहिँ नि मिडियाहरूमा देखेँ भने पनि त्यो उनीहरूलाई प्रत्यक्ष सम्पर्क गरेर बोलाएर, मेरो च्याम्बरमा बोलाएर, उसले खाना लाउन किन पाएन, मैले के गर्न सक्छु, मैले सपोर्ट, आज ए सिडिओ, आज ए गार्जेन, आज एउटा साहित्यकार, आज एउटा सोसियल चेन्ज मेकरको हिसाबले के गर्न सक्छु, यो मेरो अपर्च्युनिटी हो नि त। मैले भोलि जनताको सेवा गर्न मैले मौका पाउँछु, पाउँदिनँ नि, एउटा ओहदामा बसेको छु, मैले जनता सेवा गर्न मलाई अवसर भएको छ नि त। त्यस कारणले म त मैले त धेरै न्याय दिएको छु, कहीँ अप्ठ्यारो परेको छ भने अब उसको चाहिने जग्गा रोक्नुपर्ने अथवा केही गर्नुपर्ने छ भने रोकेर कल्याण चाहिँ त्यो गरिदिन्छु, उनीहरूका मान्छेहरूलाई श्रीमानहरूलाई बोलाएर सहजीकरण गर्नुपर्ने दुई पछि राखेर छलफल गराइदिन्छु, त्यो दिनभरि गरेको कामहरूलाई बेलुका जब म आत्मसमीक्षा गर्छु कि आज मैले दिनभरिमा कतिवटा राम्रा कामहरू गरेँ, आज मैले कति मान्छेहरूलाई एउटा सन्तुष्टि दिन सकेँ र आज मैले कति नराम्रा कामहरू गरेँ, राम्रा काम गर्न पाउनु आफै पनि एउटा आनन्द हो, राम्रा कामहरू गर्न पाउनु आफैमा एउटा धर्म हो, बिहानभरि पूजा गरेर शङ्ख बजाएर घन्टा बजाएर केही पनि धर्म हुँदैन हेर्नुहोस्, जब सडकमा मान्छेहरूले खानु पाएको छैन, ती महिलाहरूले चाहिँ आँसु पुज्दै हिँडेको छ, एकल महिलाहरूको चाहिँ पीडा बेग्लै छ, ज्येष्ठ नागरिकहरूले चाहिँ नि लाई कति अपमान छ, कति हिंसा छ, त्यस्ता समाजमा अफेली चाहिँ दुःख पाएका मान्छेहरूलाई पनि हामीले हेर्न सक्यौँ, केही गर्न सक्यौँ, सम्पन्न मान्छेहरूले, सक्ने मान्छेहरूले, असम्पन्न, विपन्न, तल्लो ग्रासरुट लेभलका मान्छेहरूलाई
केही गर्न सक्यो भने त्यो कर्म नै धर्म हो, धर्म नै कर्म हो, मानवताको सेवा नै भगवानकै सेवा हो भन्न चाहिँ म भन्न चाहन्छु। हजुर यति बेला कार्यक्रम पहिलामा यहाँको रुचाइमा रहेको हामी एउटा गीत राख्छौँ, कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ? मलाई चाहिने अन्जु पन्तको स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। प्रशासनिक क्षेत्रमा काम गर्ने जो मान्छेहरू हुन्छन्, जो कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूका समस्या चाहिँ कस्ता छन्? देख्दाखेरि त एउटा पद प्रतिष्ठा देखिन्छ, त्यहाँभित्र पनि त एउटा खालको समस्या होला कि समस्या छैनन्? कि समस्याहरू छ कि नहुने, जहाँ पनि समस्या छ नि, हाम्रा पाइला पाइलामा समस्याहरू छन्। अब पाइला पाइलामा पीडा बोकेर मान्छे हिँडेको छ, तैपनि जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ, जहाँ असहजता हुन्छ त्यहाँ सहजता हुन्छ, जहाँ चाहिने सङ्कट हुन्छ त्यहाँ सृजना हुन्छ भन्न चाहन्छु। अब अहिले चाहिँ नि कस्तो के भन्न चाहन्छु भने, अब कर्मचारीहरूमा पनि अब अलिकति चाहिँ नि राजनीति पनि बसेको छ, विभिन्न चाहिँ नि ट्रेड युनियनहरू छ, अब विभिन्न आस्था बोकेकाहरू छन्। त म के भन्न चाहन्छु भने, आस्था आफ्नो ठाउँमा हो, चाहिँ राजनीतिक प्राणी हो, तर आस्थालाई एक ठाउँमा राख्नुपर्छ। जब हामी सर्भिस डेलिभरी गर्ने क्रममा हुन्छौँ, सेवा जनताकोलाई सेवा प्रवाह गर्ने क्षणमा हुन्छौँ, हाम्रो दायित्व हुन्छ, त्यो हाम्रो मूल उद्देश्य हो भने हामीले जनतालाई कसरी फास्ट ट्र्याकबाट सेवा दिन सकिन्छ, जनतालाई कसरी चाहिँ खुसी पारेर पठाउन सकिन्छ, जनतालाई कसरी आहा कति छिटो सेवा पाएँ, कति राम्रा कर्मचारी रहेछन्, कस्तो राम्रो अफिस रहेछ, अब समय बदलिएछ, कर्मचारीहरू पनि राम्रा भएछन् भन्ने एउटा पोजिटिभ मेसेज दिएर चाहिने पठाउनु पर्ने आवश्यक छ। त्यो पोजिटिभ एटिच्युड हुनुपर्छ। हामी सबै कुराहरू नेगेटिभबाट सुरु गर्छौँ, सबै कुराहरू पोजिटिभबाट सुरु गर्नुपर्छ। पोजिटिभ एटिच्युड भयो भने पोजिटिभ एक्सन हुन्छ नि त, अनि पोजिटिभ एक्सन भयो भने पोजिटिभ रिजल्ट आउँछ। अब सबै कर्मचारी साथीहरूलाई, अब तपाईँहरूका समस्या छन् भने एउटा प्रमुखजीलाई अन्तिक्रिया आउँछ, म असाध्यै पोजिटिभ मान्छे, अब म असाध्यै प्रोएक्टिभ मान्छे, म असाध्यै प्रिपेयर हुने मान्छे, तयार भएर हालत बस्ने मान्छे। म जनताको कुनै समस्या मेरो फोनमा आयो भने 9852847 हो मेरो हटलाइन, त्यो फोनमा आयो भने मेरो क्विक रेस्पोन्स हुन्छ, क्विक रेस्पोन्सिबिलिटी हुन्छ, क्विक एक्सन गर्नुपर्छ। मलाई भगवान्ले मलाई यही नै दर्शन दिनुभएको छ, जनताको सेवा होइन हुन्छ कि हुँदैन, गर्ने कि नगर्ने, यो राम्रो काम हो कि नराम्रो काम हो, मबाट गर्न सक्छु सक्दिनँ, म तुरन्त जवाब दिने मान्छे, मलाई कसैले झुलाइराख्नु छैन, दुःख दिनु छैन। कर्मचारी साथीहरूलाई उच्च आदर्श, उच्च अनुशासन, उच्च नैतिकता र उच्च मनोबलका साथ जनताप्रति पोजिटिभ प्रोएक्टिभ प्रिपेयर भएर काम गर्न म आग्रह गर्न चाहन्छु। र समस्या छन् भने त्यो चाहिँ टेबल टु टेबल टक गरेपछि जस्तोसुकै समस्या पनि समाधान गर्न सकिन्छ भन्न चाहन्छु। हजुर, जिम्मेवार वहन गरिसके पछाडि, एउटा जिम्मेवार व्यक्तित्व भइसके पछाडि विभिन्न खालका थ्रेटनहरू पनि आउँछन् भन्छन् धेरैले, होइन? यहाँले चाहिँ त्यस्ता खालका समस्या कतिको भोग्नु भएको छ? म त्यो माने म भाग्यमानी प्रशासक हुँ कि म रुल अफ ल, अमेरिकाको एउटा एकजना राष्ट्रपतिले भन्नुभएको छ, रुल अफ ल, कानुनको शासन भनेको के हो भनेर सिकाउनको लागि, जनतालाई बारम्बार सिकाउनको लागि, कानुनको शासन भयो भने के हुन्छ समाजमा, कानुनको शासन भएन भने के हुन्छ भनेर हामीले देखाउन सक्यौँ भने, कानुनको शासन भनेको परिभाषा छर्लङ्ग हुन्छ भनेर अमेरिकाको एउटा राष्ट्रपतिले भन्नुभएको छ। त्यो परिभाषा चाहिँ नि मेरो लागि आदर्श वाक्य हो, त्यो जब म काममा हुन्छु त्यो आदर्श वाक्यलाई म चाहिँ नि शिरोपर गर्न चाहन्छु। र म कडा छु भनेको के भने, किनभनेदेखि कडा प्रशासक भनेर मलाई जुन ब्लेम लागेको छ, रुल अफ ल, सबैले कानुनको शासन पालना गर्नुपर्छ, सबै कुराहरू सिस्टम गाइडेड हुनुपर्छ, अब कानुनभन्दा माथि कोही हुँदैन भन्ने, जब म त्यो कानुनको पालनामा म कडा भएको छु, जब यो प्रमुख जिल्ला अधिकारीले चाहिँ दायाँ बायाँ गर्दैन, यो चाहिँ कानुनभन्दा बाहिर जाँदैन भनेपछि आउने थ्रेटनिङ, आउने चाहिने प्रेसर पनि धेरै कम भएर जाँदो रहेछ। म भाग्यमानी प्रशासक भनेको चाहिँ त्यो मलाई कसैले पनि नचाहिँदो काम, अनावश्यक काम, नहुने काम कुनै पनि जिल्लाबाट मलाई गरिदिनु पर्दैन, मलाई फोन गर्न सक्दैन कसै पनि। द्याट इज माई गोल्डनेस बोल्डनेस, त्यो मेरो कम्पिटेन्सी हो, त्यो मेरो कमिटमेन्ट हो, त्यो मेरो चाहिँ रुल अफ ल प्रतिको चाहिँ मेरो डिभोसन हो भन्न चाहन्छु। छोरा हुनु र बाबु हुनुमा कति फरक हुँदो रहेछ? यहाँसँग त अब एउटा छोरा हुनुको एक्सपिरियन्स छ, होइन?
दुईटा सन्तानको पिता हुनुहुन्छ दुईटैको चाहिँ नि अब यस्तो हुन्छ अब छोरा हुनु भने कस्तो भनेदेखि अब रेस्पोन्सिबिलिटी कम हुन्छ नि त हामी पनि अब कुनै बेलामा चाहिँ नि मलाई कहिले म फेरि असाध्य कहिले रिसाउने के एक दिन मलाई चाहिँ नि म के भने अब के घरमा के भयो अनि म रिसा मलाई रिस उठेछ क्या रिस उठ्ने पनि लाटो रिस उठ्ने के लाटो रिस भन्छ नि त सोझो मान्छेलाई रिस उठ्दैन रिस उठेपछि चाहिँ असाध्यै ठुलो रिस उठ्ने हुने म चाहिँ कुनै दिन चाहिँ नि रिस उठेछु अनि म एक घन्टा झोला बोकेर उकालो हिँड्नुपर्ने तर पढ्न कहिले नछोड्ने जस्तो सुकै रिस उठे पनि पढ्न कहिले नछोड्ने काम गर्न नछोड्ने मैले अनि गएँ भात खाएको थिइनँ गएँ क्लासमा बसेँ पढेँ अनि पछि चाहिँ नि बुवाले चाहिँ नि के फेरि अब यो बुवा आमालाई त सन्ततिको जस्तो आफ्नो छोराछोरी जस्तो माया कला अनि पछाडि बुवाले के खानेकुरा ल्याइदिनु भएछ बुवा पनि त्यही हुलाकमा जाहिर गर्नुहुन्थ्यो म पनि त्यही नजिकै स्कुलमा पढ्थेँ अनि त्यो मैले खाएँ अनि त्यो वास्तवमा मैले गल्ती पनि गरेछु रिसाउन नहुने रहेछ भन्ने पनि मलाई लाग्यो अब के भने अब एउटा चाहिँ छोरा हुँदा चाहिँ जिम्मेवारी कम हुन्छ किन सबै व्यवस्था त अरूले गरिन्छ नि त बाबुले गरिन्छ तर बाबु हुँदाखेरि चाहिँ अब त्यही छोरो नै परिपक्व हुनु बेस्ट म्यानेजर हुनु नै बाबु हुनु त भने बाबु हुनु हो अब छुट्टैमा आफ्ना किसिमका जिम्मेवारी छन् आफ्नो किसिम आनन्दहरू छन् आफ्ना भोगाइहरू छन् आफ्ना पीडाइहरू छन् आफ्ना गरिमा र महत्त्व छ छोरो हुनु र बाबु हुनु पनि वास्तवमा जीवन भने त फुलै फुलको बगैँचा पनि त होइन जीवन भनेको काँडे काँडाको चाहिने बाटो पनि त होइन को घाम पानी हो जीवन भनेको सङ्घर्षको कथा हो जीवन भनेको चाहिने सङ्घर्षपछिको सफलता पनि हो जीवन भनेको अवरोधपछिको आनन्द पनि हो विवाह गरिसके पश्चात जुन एउटा गन्तव्य जुन एउटा लक्ष्य लिएर अगाडि बढिरहेको हुन्छ त्यो लक्ष्यलाई प्राप्ति गर्नको लागि विवाहले कति असर गर्छ गर्दैन खाने मुखलाई जुवालाई छेक्छ र भनेको अब मैले इन्डियामा अस्ति पढेको थिएँ कति 90 वर्ष कि कति वर्ष कि 80 ओभरै हो त्यो त्यस्तो मान्छेले चाहिने एमफिल गर्न लागेको पिएचडी गर्छु भनेर मेरै कुरा गर्छु भने मैले चाहिँ मेरो श्रीमती कुरा गर्छु भने 15 वर्षको एउटा अबोध युवतीले के थाहा हुन्छ कि अहिले थाहा हुन्छ हाम्रो जमानामा अब मेरो त विवाह गर्नु पर्ने मलाई आवश्यकता थियो तर उनलाई त बाध्यता थियो नि त विवाह उनको लागि बाध्यता थियो उनलाई आवश्यकता थियो मेरो लागि चाहिँ नि अब मेरो बुवाहरूको पनि चाहना पनि थियो मेरो प्यारेन्ट्सको लागि चाहना पनि थियो अब त्यो बेलामा 15 वर्षको मान्छे 14 वर्षकै भन्छु आज मैले 14 वर्ष लाग्छ मलाई 14-15 वर्षै थियो अनि इनोसेन्ट लाइफ के हो लाइफमा स्ट्रगल कस्तो हुन्छ अब लाइफमा चाहिने कहाँ पुगिन्छ अब बिहा भन्ने चाहिने एउटा उपक्रम चाहिने बिहा भन्ने एउटा चाहिने कल्चर चाहिने बाबाआमाले पुरा गरिदिएको छ उनको लागि कस्तो थियो होला अवस्था उनको ठाउँमा म भइदिएको भएदेखि मैले त्यो सोचेँ नि त अब उनलाई वास्तवमा त्यस्तोमा ल्याएर मैले पढाएँ एसएलसी पास गराएँ आइए पास गराएँ बिए पास गराएँ उनलाई मैले उनी एउटा अफिसरै भएर कुनै जमानामा जाहिर खाइन् त्यो चाहिँ हामीले सल्लाह गरेर उनीहरूले जाहिर उ गरिन् एनजिओहरूमा उनले सोसियल सर्भिस उनले राम्रो सेवा गरेकी छन् म आफ्नो चाहिने म आफ्नो मेरो एउटा खुकुरीको धारमा हिँडे जस्तो जाहिर खाइरहेको छु तै पनि एउटा क्रिएसन गरिएको छु नि त सृजना गरिएको छु जाहिरमा सफलता प्राप्त गरिएको छु आफ्ना कुराहरू बोल्ने कुराहरू बोलिरहेको छु जस्तैसुकै अप्ठ्यारो अवस्थामा मैले काम गरिरहेको छु एउटा मेसेज दिइरहेको छु भनेपछि अब यो विवाह भन्ने कुरा एउटा चाहिने एउटा त्यो त त्यो पनि जीवनको सुखद पक्ष हो नि त एउटा हाम्रो कल्चरलाई चाहिँ निर्वाह गर्ने कुरा हो एउटा डिभोटेड मान्छे साधना गर्ने मान्छे सफलता प्राप्त गर्ने मान्छे सङ्घर्ष गर्ने मान्छेलाई विवाहले छेक्दैन विवाह चाहिँ एउटा जीवनको उपक्रम हो एउटा विवाहले के भन्नुभएको छ भने यदि तिमीलाई सफलता प्राप्त गर्नु छ भने जस्तो सुकै आधीबेरी आओस् जस्तो सुकै धरती फाटे पनि फाटोस् आकाश खसे पनि खसोस् कहिले पनि नरोकियो गड्याङ गुडुङ मेघ नगर्जिकन पानी पर्छ कहिले अब सङ्घर्षै नगरिकन विश्वका ठुल्ठुला मान्छेको इतिहास पल्टाएर हेर्नुहोस् त सङ्घर्षै नगरिकन कसैले सफलता प्राप्त गरेको छ अमेरिकाको राष्ट्रपति अब्राहम लिंकन तपाईँले नाम सुन्नु भएको छ नि एउटा सुमेकरको छोरा हेर्नुहोस् त त्यो स्लेभरी भन्ने कुरो दासत्व मोचन गर्नुभयो नि अमेरिकामा त्यसैले विन्स्टन चर्चिल अमेरिकाको बेलायतको प्रधानमन्त्री लियो टल्स्टाय भन्नुहोस् अल्बर्ट आइन्स्टाइन भन्नुहोस् वैज्ञानिक अन्तोन चेखोभ भन्नु राइटर लक्ष्मीप्रसाद देवकोटा भन्नुहोस् भूपी शेरचन भन्नुहोस् शङ्कर लामिछाने भन्नुहोस् जति पनि सफलता प्राप्त गर्न शिखरमा पुग्नुभएका शिखर पुरुषहरू हुनुहुन्छ बिना सङ्घर्ष कहिले पनि पुग्नु भएको छैन त्यसबाट हामीले शिक्षा लिनुपर्छ कि जीवन भनेको सङ्घर्ष हो अब सगरमाथामा तपाईँ चाहिने पुगेपछि माथि पाइने आनन्द चाहिने त्यो आनन्द सगरमाथा चढेर शिखरमा पुग्नेलाई आनन्द त्यो असीम आनन्द असीम अनुभूति उस जसले त्यो पुगेको छ सङ्घर्ष गरेर त्यसैले मात्र प्राप्त गर्छ नि त म त्यही नै भन्न चाहन्छु कि तपाईँ सङ्घर्षदेखि कहिले नडराउनुहोस् सफलता तपाईँको नजिक छ साधना गर्न कहिले पनि पछि नहट्नुहोस् हजुर
ज्योतिषमा विश्वास गर्नुहुन्छ? ज्योतिषको कुरा गर्नुभयो, मैले अस्ति भर्खर एउटा लेख लेखेको थिएँ, भगवान् भाग्य र भरोसा भन्ने। भगवान् कता कता चाहिँ भगवान् छ भनेपछि तपाईँलाई के हुन्छ भनेदेखि, मलाई गलत काम गर्न लाग्यो भने कोही हेर्ने मान्छे छ है भनेपछि तपाईँ त्यो पोजिटिभ साइड हो नि त, हो पोजिटिभ साइड छ, तपाईँ नराम्रो काम गर्नुहुन्न होइन, इलिगल काम गर्नुहुन्न, आस्था हो नि त भगवान् भनेको। 2+2=4 भन्ने त त्यस्तो त छैन नि त, भगवान् भनेको आस्था हो, विश्वास हो, एउटा विश्वासको धरोहर त होइन। कसैले चाहिने त्यो अब ओसो भन्नुहोस्, अब कृष्ण भन्नुहोस्, राम भन्नुहोस्, शिव भन्नुहोस्, अब विश्वास हो। धर्म भन्ने कुरो विश्वासमा आस्थामा अझै अडेको कुरा हो। अब म गर्छु तर धर्म पनि विश्वास गर्छु, भगवान्मा पनि विश्वास गर्छु, तर भगवान्मै भनेर म पुरा भरोसा कहिले गर्दिनँ। कर्म गरिरहनु, कर्म गर्ने, कर्म गर्छु, कर्म नै धर्म हो, मैले अहिले भनिसकेँ नि त, कर्म नै धर्म हो, धर्म नै कर्म हो। टाइमको कुरामा श्रीमतीले कहिले काहीँ गुनासो गर्नुहुन्न, टाइम पुगेन भने? यो साथी वास्तवमा यो जीवनको चाहिँ पारिवारिक चाहिने म्यानेजमेन्टको कुरा आयो नि त, टाइम इज मनी भन्छ नि त मान्छेले, टाइम भनेको पनि पैसा मात्रै मनी होइन नि त, टाइम भनेको टाइम इज मनी, टाइम इज इनर्जी, टाइम इज क्यापिटल भन्छ नि त। अब यस्तो हुन्छ नि त, म म्यानेजमेन्ट गर्नु पऱ्यो नि त आफूले, कुन समय कसलाई दिने भन्ने कुरो, अब अनुकूलता हुन्छ, अब सधैँ मेरो म त अब उनले 30 वर्ष चाहिँ नि मलाई भइसक्यो नि, उनले मेरो जीवनमा त मेरो उनले हेरिसक्यो नि त, 30 वर्ष उनलाई पनि मैले चाहिँ नि उनले उनलाई पनि हामी त्यति इन्टिमेसी भइसक्यो नि त, हाम्रो हामी त्यति सानिध्य त्यति निकटता भइसक्यो नि त, जब नियरनेस नभएको त डियरनेस हुँदैन नि होइन, हामी नियरनेस भइसक्यौँ, डियरनेस भइसक्यौँ, एउटै ठुलो झरीमा हामीले एउटै छाता ओढ्यौँ, ठुलो हामीले चाहिने कति छाक खाएन होला नि त, एउटा सानो जागिरले उनलाई मैले पढाएँ, म आफूले पढेँ, डेराको जिन्दगी थियो, सानो जागिर थियो, मलाई चामल किन्ने पैसा हुँदैन थियो, हेर्नुहोस् त्यो दुःख त उनले पनि खपेकी छन्, मैले पनि खपेको छु नि त, त्यसैले अब दुःख हामीले दुःख पनि हामीले दुःखको चाहिँ पीडाको पहाड पनि बोक्यौँ, सुखको चाहिँ नि हामीले मखमलको बिछौना पनि हामी चाहिँ ओछ्यायौँ है, त्यस कारणले गर्दाखेरि अब अनुकूलता उनलाई चाहिँ नि अस्ति चाहिँ नि अब म जान पाइनँ, म जान्छु चाहिँ नि, जाने काठमाडौँ जाने, के छ कसो छ फोनमा कुरा गर्छु गर्छु, के छ कस्तो छ के गर्नु पऱ्यो त्यो मेरो भूमिका हुन्छ, जस्तो उनको इन्ट्रेस्ट हुन्छ नि त, मलाई कहीँ घुमाउनु पाए हुन्थ्यो, म पनि यसो भेट्न पाए हुन्थ्यो, ल तिमी आऊ म चाहिँ पछि आउँछु है भनेर अस्ति पनि आइन्, अब हामी चाहिँ मैले मिलाएर उनलाई चाहिने आसामतिर घुमाइदिएँ, के अरे सिक्किमतिर घुमाइदिएँ, मैले दार्जिलिङतिर घुमाइदिएँ, इलामको चिया बगानमा घुमाइदिएँ, कन्याममा कन्याममा हामीले चाहिँ सबै घोडा चढेर त्यहाँ यात्रा गरेँ, कहिले कहिले म धार्मिक यात्रा गरिदिन्छु उनलाई, अब एकपल्ट बेजिङमा ल तिमी पनि विदेश जाने, बेजिङमा जानुपर्छ तिमीहरू मतलब भने, बेजिङमा मेरो एउटा कार्यक्रम कृषि मन्त्रालयमा सहसचिव हुँदाखेरि उनलाई बेजिङमा त्यो तिमी पनि मैले तिम्रो खर्च म लान्छु ऊ गर्छु, मेरो यो अफिसियल प्रोग्राम हो ल तिमी पनि जाउँ बेजिङ, उनीहरूलाई घुमाइदिउँ, गेटवालमा हेर्नुहोस् चिनेको विशाल पर्खाल भनिन्छ नि त, गेटवालमा ल तिम्रो पनि त जिन्दगी हो नि त, तिम्रो पनि त अधिकार, तिम्रो पनि राइट हो नि त, अब तिमीलाई युरोपियन कन्ट्री जानुपर्छ, दुःख सुख जसरी भए पनि होप र ह्याप्पिनेस, हेल्थ जीवनमा चाहिँ अर्को बिजाडी पक्ष भनेको हेल्थ होप ह्याप्पिनेस अनेस्ट, त्यो भने जिन चाहिँ जिन्दगी असाध्य सुखमय हुन्छ, मरेर के लाग्छ, म त जसरी तिमी र म अहिले यो संसारमा बाँचेका छौँ अर्को दुनियाँमा पनि हाम्रो जीवन त्यस्तो हुन्छ, गीत पो लेखिरहेको छु अहिले मैले, गीत लेखिरहेको छु, पत्ता हुन्छ तपाईँ जस्तो म पहिलाको बेलामा त डबल डबल श्रीमतीहरू बिहे गर्ने चलन अलि बढी नै थियो होइन, कहिले कहाँ आफ्नो श्रीमतीले बा मेरो श्रीमानले अर्को श्रीमती पो ल्याउने हो कि भन्ने खालको त्यस्तो शङ्काहरू कहिले भएन, त्यस्तो भएन, मुनि त म उनलाई चाहिने सती सावित्री भन्छु, सती सावित्री हेर्नुहोस् अब म पनि सत्य म पनि विश्वास नै ट्रस्ट इज ट्रुथ भन्छ नि त, विश्वास नै सत्य, अब उनी पनि विश्वास नगर्ने आफ्नो हिसाबले हिँड्ने, मैले पनि कति अवसर पाएँ होला, मैले पनि विश्वास नगरी चाहिने म पनि कति विदेश घुमेँ होला, कति स्वदेश घुमेँ होला, अहिले पनि चाहिने म बाहिरै छु, त मैले पनि आफ्नो चाहिने आफ्नै हिसाबले इन्जोयमेन्ट गर्न लाएँ, आफ्नै हिसाबले रिल्याक्स गर्न लाएँ भने त्यो हामी चाहिने हाम्रो दुःख सुख त्यो हाम्रो जीवनको पूर्वस्मृति छ नि त, त्यो दुइटैमा अनेस्ट चाहिँ अनेस्ट इमान्दार हुनुपर्छ, जीवनप्रतिको आकर्षण हुनुपर्छ, जीवनप्रतिको सम्मान हुनुपर्छ, अब जीवनप्रति आदर पनि त गर्नु पऱ्यो नि त, जब मैले आदर मेरो श्रीमतीबाट मेरो अर्धाङ्गिनीबाट मैले आदर पाउनु छ भने उनलाई पनि त मैले आदर गर्नु परेन, सम्मान गर्नु पऱ्यो नि त, सम्मानको जिन्दगी आदरको जिन्दगी, ल विदेश जाउँ भने मैले उनलाई भनेपछि उनलाई चाहिँ नि त्यो कमेन्ट गर्ने मैले ठाउँमै दिएको छैन। हामी कार्यक्रमको अन्तिम चरणतर्फ आइसक्यौँ, एक दुईवटा प्रश्न एकदमै छोटो, यहाँको यो अहिलेसम्मको जीवनको अनुभवमा जीवन के रहेछ, छोटो मिठो भन्नुपर्छ, जीवन चाहिने सङ्घर्षै सङ्घर्ष
सफल जीवन चाहिने संघर्षको कथा पनि हो, जीवन चाहिँ आनन्दमय भाग पनि हो, जीवन मखमलको बिछौना पनि होइन, जीवन चाहिने आँसु नै आँसुको समुद्र पनि होइन। प्रशासक हुनुहुन्छ, साहित्यकार, छोरा, श्रीमान अनि बुवा पनि, कुन चाहिँमा अलिकति बढी आफूलाई चाहिँ सन्तुष्टि, आफू सफल भएको महसुस गर्नुहुन्छ? सबै क्षेत्रमा वास्तवमा हेर्नुहोस् त, मेरो कति भूमिका मैले त भनिहाल्नु भन्नुभयो, अब मेरो 80-82 वर्षको बुवा आमा हुनुहुन्छ कि पाहाडमा बस्नुहुन्छ उहाँहरू है, म त अब आफ्नो जिम्मेवारी पुगेर हिँडेको छु, उहाँ पनि मेरो आमाले के भन्नुहुन्छ भने अब चाहिने ल एक कल फोन त गर है भनेर भन्नुहुन्छ क्या, अहिले गएर म फोन गर्छु मेरो आमालाई। किन आमा बुवा चाहिँ सँगै बस्नु भएन? यस्तो छ, अब उहाँहरू चाहिने के भने अब पहिला पाहाडतिर हुर्कनु भयो होइन, मेरो भाइ पनि अब हेल्थ असिस्टेन्ट छ अहिले गाउँमै, अब पाहाडमा बस्नुभयो, अब सहरमा ल्याएर उहाँहरूलाई त्यो वातावरण अनुकूल हुँदो रहेछ, मैले त अब मैले त के छ त, उहाँहरू केही पनि छैन नि त, मेरो पनि त बुवा आमालाई चाहिने मेरो सेवा गर्नु मेरो धर्म पनि हो, त धेरै आग्रह गरेपछि उहाँ पाहाडमा चिनजाने हुन्छ, आफ्नो परिचय छ, त्यहाँ प्रतिष्ठा छ, आइडेन्टिटी छ, हावापानी मिल्छ, र मैले पनि आफ्नो चाहिँ मैले जिम्मेवारी उहाँहरूलाई के गर्नुपर्छ, मेरो भूमिकाहरू मैले निर्वाह गरेको छु, उहाँहरू बस्नु भएको छ, र एउटा चाहिने छोराको भूमिका, एउटा श्रीमानको भूमिका, एउटा बाबुको भूमिका, एउटा चाहिने प्रशासकको, एउटा चाहिँ अभिभावकको भूमिका, प्रशासकको भूमिका, सबै भूमिका वास्तवमा म्याच गरेर छु नि त जीवन, म्याचिङ रहेछ नि त ठुलो कुरो। हजुर, अर्को जन्म यदि हुने भए के भएर जन्मिन चाहनुहुन्थ्यो? अब अर्को जन्म मलाई चाहिँ कस्तो लाग्छ भने एउटा जीवन त वास्तवमा मान्छेको ख्यालमै बित्दो रहेछ, एउटा जीवन ख्यालमै बित्दो रहेछ, एउटा जीवन चाहिँ प्रयोगशाला जस्तै रहेछ, हेर्नुहोस् अनुभव गर्दा गर्दै बित्दो रहेछ, अर्को जीवन पायो भने त कति व्यवस्थित हुन्थ्यो होला, अझ कति राम्रो गर्थ्यौँ होला जस्तो मलाई लाग्छ। भनेपछि अर्को जन्ममा पनि तपाईँ मोहन चापागी भएर जन्म, जन्ममा पनि मोहन चापागी नै भएर जन्म, अर्को जन्ममा पनि मेरो श्रीमती दुर्गा चापागी नै भइदिए हुन्थ्यो, अर्को जीवनमा पनि म मोहन चापागी नै भएर यो धरतीमा चाहिने उदाउन पाए हुन्थ्यो, टेक्न पाए हुन्थ्यो भन्ने मेरो एउटा इच्छा। हजुर, यदि भगवान्ले एउटा सुपर पावर तपाईँलाई दिनुभयो भने, एउटा कुरा चेन्ज गर्न पाउनुभयो भने के कुरा चेन्ज गर्नुहुन्थ्यो? सबै मान्छेमा पोजिटिभ एटिच्युड हुनु पऱ्यो नि त, सबैको परिवर्तन, सबैको परिवर्तन, सबै मान्छेमा परिवर्तन हुनको लागि भगवान्ले सबैलाई पोजिटिभ एटिच्युड दिउन्। अब हामी सबै अरूमा परिवर्तन चाहन्छौँ तर हामी आफूमा परिवर्तन हुन चाहँदैनौँ, त्यस कारणले भगवान्ले सबैलाई चाहिने पोजिटिभ एटिच्युड प्रदान गर्नु गरेदेखि राम्रो हुन्थ्यो भन्न चाहन्छु। यहाँले जीवन सङ्घर्ष र सफलताका धेरै कुराहरू सुनाउनु भयो, अत्यन्तै सोझो मान्छे, लपन छपन केही नजान्ने होइन, सबै जे कुरा छ सबै कुरा भन्नुभयो, धेरैले धेरै पाठ सिक्नुभयो होला, अझै पनि केही सफलताका मन्त्रहरू सर्टकटमा भनिदिनुहोस् न, जो यहाँ जस्तै जीवनमा केही गर्न चाहनुहुन्छ उहाँहरूको लागि। जीवन त सूत्रै सूत्र कुरा छ, अब सूत्रहरूको सूत्र भनेर मैले अब मेरो एउटा निबन्ध सगेर आउँदैछ, मेरो दुईवटा किताब आउँदैछ, दुईवटा पुस्तकहरू म लेख्दैछु, अब रातैभरि पनि म लेख्नु, लेख्ने पढ्ने, गीतै लेख्ने हो कि कुनै रचना गर्ने हो कि मेरो त सिर्जना जारी हुन्छ। अबको बेलुका राति रातको समयमा कुनै कुनै किताब पायो भने त म रातभरि पनि लेख्छु पढ्छु, जीवन त सूत्रै सूत्रको जीवन रहेछ जस्तो लाग्छ मलाई चाहिँ नि। अब त्यो हिसाबले मैले भन्दा त के भनेदेखि हरेस नखानुहोस् कसैले, जीवनमा सबै कुरा खाए पनि हरेस नखानुहोस्, अब इमान्दार भइदिनुहोस्, आफ्नो जिम्मेवारी पुरा गरिदिनुहोस्, समाजमा चाहिने सबैको एउटा सकारात्मक भूमिका निर्वाह गर्नुहोस् भन्न चाहन्छु। साधना गर्ने अनि सङ्घर्ष गर्ने र एउटा चाहिने सोच बनाउने, आफ्नो स्वभाव त्यही अनुसार तयार गर्ने, सफलता नजिकै छ भन्न चाहन्छु। केही समस्या अनि प्लस सल्लाह सुझाव राख्नको लागि यहाँसँग सिधै कन्ट्याक्ट गर्ने नम्बर अथवा केही दिन चाहनुहुन्छ? मेरो त अब मेरो चाहिँ 98528 7 मेरो यो सिडिओको नम्बर हो, 98528 7 हो, र 98208 4 5 चाहिँ एसपी साहबको नम्बर हो, एसपी साहबको प्रहरी प्रमुख उहाँको नम्बर हो, हामी जिल्लाको सुरक्षा निकायका प्रमुखहरू हौँ। यदि तपाईँहरूलाई काहीँ सङ्कट पर्यो, तपाईँहरूलाई कुनै चाहिने बस भाडा, बसमा पनि बढी भाडा तिर्नु पर्यो, कुनै सामान किन्दाखेरि पसलहरूमा बढी कसैले पैसा लियो जस्तो लाग्यो, अब कसैले तपाईँलाई चाहिने हिंसा गर्यो अनि कसैले तपाईँलाई चाहिने थ्रेटनिङ दियो, यति पैसा लिए भनेर कसैले चाहिँ मोबाइलमा मेसेज पठायो, कसैले चाहिने थ्रेट गर्यो तपाईँहरूलाई, कुनै गुन्डागर्दी गर्यो, कानुन उल्लङ्घन गर्यो भनेदेखि तपाईँहरूको भगवान् भएर अहिले आएको छ मोहन चापागाई, तपाईँहरूको सुनसरीमा जीवित भगवान् भएर आएको छ मोहन चापागाई। यस्ता समस्या छन् भने 98528 4 7 कल गर्दा हुन्छ, कल गर्दा हुन्छ, म तपाईँहरूलाई तपाईँको उद्धार, तपाईँको रेस्क्यु, रिलिफ र चाहिँ
पीडा हटाएर रिल्याक्स दिने काममा चाहिँ म सधैँ तयार छु। यहाँको बाँकी जीवन जति सफल छ अझ धेरै बाँकी, यहाँका सोच चाहना इच्छा र दुईटा पुस्तक यहाँले निकाल्दैछु भन्नुभयो, त्यो कृति पनि सफल हुन्, हाम्रो धेरै धेरै शुभकामना। यो साथको लागि, यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धन्यवाद। र यो नमस्ते एफएममा चाहिँ हाम्रो अब चन्दा खड्काजीले आज मलाई यो जुन मेरा जीवनका सङ्घर्ष सफलता र मेरा जीवनका टर्निङ पोइन्टहरूलाई चाहिँ मेरो एउटा सेयरिङ गर्ने मलाई अनुपम अवसर दिनुभयो, म असाध्यै अभाग्य छु। यसको लागि आह्लादित छु, मलाई पाथिभात खा जस्तो भइरहेको छ। यसको लागि विशेष गरी चन्दाजीलाई र नमस्ते एफएम परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर, यहाँहरू सबैलाई म धन्यवाद भन्दै नमस्कार पनि गर्न चाहन्छु। हजुर, हस्त।